सुर्खेतमा किशोरी आमाहरू बढ्दै ज्यान जोखिममा भन्ने एउटा समाचार प्रकाशित भएको छ। सुर्खेतमा किशोरी आमाहरूको संख्या भत्तै बढेको छ। बाल विवाहका कारण किशोरी आमाको ज्यान जोखिममा पर्ने गरेको भए पनि यो क्रम रोकिएको छैन। वर्षेनै 20 वर्ष मुनिका किशोरीहरू प्रसूति हुन स्वास्थ्य संस्थामा आउनेको संख्या बढ्दो क्रममा रहेको देखिएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा देखिएको छ। वर्षेनै 3,000 भन्दा बढी किशोरी आमा बनेको कार्यालयको तथ्याङ्कमा उल्लेखित छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 नै 9,679 जनाले विभिन्न स्वास्थ्य संस्थाबाट प्रसूति सेवा लिएका थिए, जसमध्ये 3,029 किशोरी छन्। त्यसै गरी अब 2072-73 पनि झन्डै 3,000 किशोरी प्रसूति हुन स्वास्थ्य संस्थामा आएका थिए। कार्यालयको तथ्याङ्क अनुसार 2,851ले प्रसूति सेवा लिएका थिए। बढ्दो बालबालिकाका कारण आमा बन्ने महिलाको संख्यामा वृद्धि भएको छ, जसका कारण आमाको ज्यान जोखिममा रहेको जिल्ला स्वास्थ्य कार्यालय सुर्खेतका सूचना अधिकृत वसन्तमान श्रेष्ठले जानकारी दिए। कम उमेरमा विवाह गर्ने र चाँडै आमा बन्ने हुँदा किशोरीको ज्यान जोखिममा रहेको छ, सूचना अधिकारी श्रेष्ठ भन्छन्, जसका कारण यस्ता किशोरी घरेलु हिंसाको शिकार हुन बाध्य भएका छन्। त्यसै गरी गर्भवती जाँच गर्न आउने किशोरीको संख्या पनि उत्तिकै रहेको छ। अब 73-74 4 पटक गर्भ जाँच गर्नेको संख्या 6,756 रहेकामा 4,779 जना 20 वर्ष मुनिका रहेका छन्। यस्तै अब 72-73 8,567ले पहिलोपटक गर्भ जाँच गराएकामा झन्डै तिन हजारजना 20 वर्ष मुनिका रहेका छन्। गर्भवती किशोरी जाँच गर्न कमै आउने गरेको सूचना अधिकारी श्रेष्ठ बताउँछन्। लाजका कारण पनि किशोरी गर्भ जाँच गर्न नआउने कारणले उनीहरूको स्वास्थ्यमा जोखिम हुने श्रेष्ठले बताए। यसले गर्दा किशोरीको प्रसूति अवस्थामा विभिन्न जटिलता आउने गरेको श्रेष्ठको भनाइ छ। बाल विवाह अन्त्यका लागि विगत लामो समयदेखि जिल्लामा विभिन्न कार्यक्रम भइरहेका छन्, तर पनि बाल विवाहमा कमी आउन सकेको छैन। सरकारी र गैर सरकारी निकायबाट पनि बाल विवाह विरुद्धका अभियान सञ्चालन गरेका छन्। बाल विवाह विरुद्ध काम गर्ने संस्थाले बाल विवाह न्यूनीकरण भएको दावी गरिरहे पनि अवस्था उस्तै रहेको अस्पतालको तथ्याङ्कबाट प्रष्ट हुन आउँछ।